आज रेणु उपासिका पौडेलको घरगृहमा उहाँका श्रीमान जित बहादुर पौडेललाई देहान्त भएर जानुभएको पितृहरू सबैलाई आज घर परिवार छोराछोरीहरू सबै रङ्याती मित्रहरू यसरी भेला भएर सङ्घका सङ्घ दान सङ्घको गुणलाई सम्झी शासनभित्र यसरी दान गर्नुभएको छ र यो कुशल पुण्यहरूलाई उहाँहरूका सबै पितृहरू र यहाँ आउनुभएका सबै ज्ञाती मित्रहरूका पितृहरूले पनि जहाँ जो आउन नसके पनि यो कुशल पुण्यलाई यहाँ नजिकमा भएका देवब्रह्महरूले पनि सुनेका देवताहरूले यो कुशल पुण्यलाई सुनाइदिएर साधुकार गर्न सकोस् भन्ने उनीहरूलाई पहिला स्वरूप यो स्थानबाट यहाँ धर्म श्रवण गर्नको लागि धर्म देशना सुनेर साधुकार प्राप्त गर्नको लागि र यो साधुकार यो कुशल पुण्य सबै पितृहरूलाई प्राप्त होस् भन्दै पहिला सुरु उद्देश्य राखेर निमन्त्रणा गर्दै र अहिले धर्म देशना दान कार्य दान अनुमोदन धर्म देशना अब दान गरिसकेपछि थोरै धेरै धर्म सुन्यो भने चाहिँ धर्म श्रवण कुशल पुण्य पनि साथसाथमा प्राप्त हुन्छ है। धर्म सुन्नाले के चाहिँ पहिला सुरु प्राप्त हुन्छ त भन्दाखेरि पहिला सुरु धर्म श्रवण कुशल पुण्य मिलिसकेको हुन्छ। के मिल्छ? धर्म श्रवण कुशल पुण्य। अनि धर्म देशना गर्नेलाई धर्म देशना कुशल पुण्य, देशना गर्नेलाई देशना गरिएको बुझाएको कुशल पुण्य छ भने सुनेकालाई सुनिएको कुशल पुण्य छ। र गर्दाखेरि पहिला स्वरूप यो समयकालमा आधी घन्टा हुन्छ एक घन्टा हुन्छ हामीलाई कुशल पुण्य मिलेको हुन्छ। अनि धर्म देशना सुनिरहेको बेलामा कि आफ्नो मन बाहिर जाँदैन, एक घन्टासम्म नै कुशलमा नै मन भइरहेकोले गर्दा त्यहाँ पनि एक घन्टासम्म कुशल चेतना भइरहेको हुन्छ। र विशेष गरी हामीहरूले यो दान गर्छौँ, यसरी दान गर्छौँ पितृहरूलाई उद्देश्य राखेर, हामीले निर्वाणलाई उद्देश्य राखेर दान गर्छौँ र विशेष गरी किन चाहिँ यसरी विश्वास गरेर दान गरेका हौँ त भन्दाखेरि समुति सत्यलाई हटाएर परमार्थलाई बुझ्न सक्नको निम्ति नि, समुति सत्यलाई हटाएर परमार्थ सत्यलाई बुझ्नको निम्ति ज्ञान होस् भन्ने विशेष उद्देश्य। आज विशेष गरी परमार्थ सत्यलाई हामीले परमार्थ सत्य हो भनेर नजान्दाखेरि समुति सत्यलाई नै गएर परमार्थ जस्तो सम्झिरहेका हुन्छौँ र त्यसरी हुँदाखेरि यो दान कार्यहरू यसरी गरिसकेपछि के हुन्छ भन्दाखेरि धर्म देशना सुन्ने मौकाहरू जोड्छ। दान गर्नाले के हुन्छ? भोग सम्पत्ति प्राप्त हुन्छ। दान गर्नाले के हुन्छ? भोग सम्पत्ति प्राप्त हुन्छ। अनि धर्म देशना सुन्नाले ज्ञानका आँखा खुलेर आउनेछन्, ज्ञान खुलेर आउँछ। समुदी सत्य भने हो के हो, परमार्थ सत्य भने हो के हो। र अहिले भगवान्ले पहिला सुरु देशना गर्दैबाट जो समुति सत्य र परमार्थ सत्यलाई छुट्याएर जान्नुपर्छ। समुति सत्य भनिएको तपाईँ हामी फल्नो फलानी भनेर तोकिएको एउटा नाम मात्र हो समुति सत्य नि, तमुटी नेपे। अनि समुति सत्य भने खालि तोकिएको मात्रै बोलाउन, वास्तवमा साँच्ची नै केही पनि छैन त्यसलाई भनिन्छ समुति सत्य। वास्तवमा त थिएन तै पनि भए जस्तो एउटा बुझ्न सजिलो हुन बोलाउनको लागि तोकिएका नामहरू हो। अहिले भन्ते भनिन्छ, रेणु उपासिका भनिन्छ, कमल भनिन्छ, यिनी सबै के हो भन्दा समुति हो। नाम भनिन्छ, रूप भनिन्छ, यिनी सबै समुति हो। यिनी नाम पनि के हो? समुति हो। परमार्थ भनिएको चाहिँ के हो भन्दाखेरि तभोटे या मात्रै स्वाभाविक मात्र हो एउटा। परमार्थ भनेको के हो? स्वाभाविक कारण कार्यले बनिरहेको, अथवा यहाँ नाम भनिन्छ, रूप भनिन्छ, साँच्ची नै मा पौगो तत्वा छोरा श्याम टोइबु भनेको छ। परमार्थ सत्य बुझ्नको लागि भने पौगो तत्वा छोरा श्याम टोइबु तबोट याद हाल्ने सिरे बुझ्नु भने तबोट याद हाल्ने अच्याउँ अच्यो अच्याउँ अच्यो कारण कार्यले बनिरहेकोले गर्दाखेरि ढाममा तबोट या धर्मको नियममा चाहिँ त्यसरी छ। र त्यहाँ गएर फेरि खोज्ने हो भने मान्छे भन्ने भेटिँदैन, पशु भन्ने भेटिँदैन, पञ्चखण्ड भन्ने पनि एउटा नाम मात्रै हो। त्यसको पनि के भइरहेको छ त भन्दाखेरि त
त्यो बनेर बिग्रिने स्वभाव मात्रै छ आखिरीमा. बनेको छ, बनेको चित्तलाई गराएर त बिग्रेको मात्रै छ. त्यही अब वेदना भनिन्छ. वेदना भनिएको पनि कुनै एउटो डल्लो मुटो एउटो चारपाटे भन्ने नि त छैन नि. मेरो यहाँ कम्मरमा दुखेको छ, मेरो कम्मरको वरिपरि मलाई त गोलो यो कम्मरभरि दुखेको छ भने त भने गएर फेरि ज्ञानले हेर्दाखेरि चाहिँ साँच्चै नै होस लगाएर गएर हेर्दाखेरि चाहिँ केही डल्लो के आकार केही पनि मिल्दैन. केवल एउटा स्वाभाविक भोग गर्ने अनुभूति मात्रै स्वभाव मात्रै त्यहाँ जान्न सकिन्छ नि. यस्तो भोग गर्ने स्वभाव रहेछ यसलाई वेदना भनेर प्रज्ञप्तिले यसरी समुति सत्यमा चाहिँ यसरी पिङ्या तमुटी भनेको एउटा नाम तोकेको मात्र रहेछ. तर यस्तो भइदियो कि परम्परा धेरै चलिआउँदा युग युग चलेर आउँदा यिनै समुति सत्य पनि हाम्रोलाई परमार्थ जस्तो हुन थाल्यो. के हुन थाल्यो? परमार्थ जस्तो हुन थाल्यो र साँच्ची नै छ जस्तो हुन थाल्यो. अहिले म भनेर म साँच्ची नै छु भन्नेमा पुगिन्छ, साँच्ची नै आत्मा छ भन्नेमा पुग्यो. किन भन्दाखेरि सही गुरु नमिल्नाले. के नमिल्नाले? सही गुरु नमिल्नाले. भगवान् बुद्धले पनि खोज्नुभयो. भगवान् बुद्धहरू ज्ञान पाउने महावजिरा विपत्तना जो भगवान्हरूले मात्रै आचरण गर्ने महावजिरा विपत्तना अरे. यो चाहिँ मैले त किताबमा चाहिँ पढेको थिइनँ, स्यार उतुमेङ्लाले भनेकोमा भेटेको महावजिरा विपत्तना. मैले पढेको पनि थियो होला तर याद नभएको पनि हुनसक्छ. द फयारो दाले चेन्दा विपत्तना अरे. उहाँहरूले बोधि वृक्ष मुनि यसरी ज्ञान प्राप्त गरेपछि प्राणीहरूलाई हेर्दाखेरि एकदम कसरी देख्नुभयो त भन्दाखेरि पुथुजनो उम्बादको, पुथुजनो उम्बादको. ए धर्म नबुझेका मान्छे त पागल जस्तै रहेछन् रे. के जस्ता रहेछन्? पागलै जस्ता हुन् रे. पागल नभने तापनि पागल जस्तै हुन्. पुथुजनो उम्बादको अनि फेरि के भन्नु अन्धो पुथुजनो आन्डा पुटुजे. के भन्नुभयो? अन्धो सम्मानको हो रे आँखा देखे तापनि धर्म जबसम्म चिनेको छैन. उहाँले पनि पहिला स्वरूप यो ज्ञान खोजी गरेर भेट्नुभयो. त्यतिखेर कसले पनि मनुष्यलोकमा यो चार आर्य सत्य धर्मलाई भेटेको थिएन. कोही पनि आर्य थिएनन् भगवान् बुद्ध बाहेक. भगवान् बुद्धले ज्ञान पाउनु प्रथमचोटि उहाँ आर्य हुनुभयो. गर्दाखेरि त्यतिखेर हेर्दाखेरि पुथुजन उम्बादको रे पृथकजन भनिएको त पागल सरीका हुँदो रहेछन् रे. अहिले एउटो सोच्छन् एकछिनमा एउटा सोचेको हुन्छन्. अनि किन चाहिँ यसरी उम्बादको भन्यो पागल सम्मानका हुन्छन् भन्दाखेरि आफूमा जे छ त्यही कुरालाई पनि थाहा नभए जे छ त्यसलाई चाहिँ थाहा हुन नसक्ने जे छ आफैभित्र छ जे छ यहीँ छ तर त्यही भएकोलाई चाहिँ जान्न नसक्दाखेरि नै पुथुजनो उम्बादको अनि अन्धो पुथुजनो अन्धो सम्मानको खोज्न त बाहिर बाहिर पर गएर खोज्न परेको भए चाहिँ अर्कै कुरा आउँथ्यो. तर सबै भयो चक्र घुमेको छ अविद्या पचाय संस्कार. केवल अविद्यालाई जान्न नसकेकोले गर्दा केलाई जान्न नसकेकोले गर्दा एउटा अविद्यालाई जान्न नसकेकोले गर्दा त्यो अविद्या पनि बाहिर त थिएन नि. बाहिर थियो त. तपाईँहरूलाई एउटा कुरा सोध्न पऱ्यो यसको विषयले. अहिले कुकुर कुकुर भनेको पशु भयो. कुकुरमा हुने अविद्या र मनुष्यमा हुने अविद्या के फरक छ? अविद्यालाई भनेको सोच्नुहोस् त तपाईँहरूले के चाहिँ फरक देख्नुहुन्छ कुकुर र कुकुरमा भएको अविद्या र होइन मनुष्यमा भएको अविद्या चाहिँ के फरक छ? अविद्या भनेको नै नजान्नु. कुकुरले नजान्नु र मान्छेले नजान्नु एकै हो. भनेपछि अविद्या भन्नु यो चक्र लोकको अविद्या र अर्को चक्र लोकको अविद्या चाहिँ के फरक? केही फरक छैन. अरू त अलिकति बहुत कुरा हुन एउटा क्वेसन गरेको नि. अविद्या भन्ने बित्तिकै त्यसको स्वभाव हो नजान्नु. जुनै ठाउँमा नै हो किन नहोस्, चाहे अनन्त चक्र चाहे अर्को चक्र लोकमा होस् चाहे देवलोकमा होस् चाहे ब्रह्मलोकमा होस् अविद्या भन्नु नै सत्यलाई नजान्नु. त्यसो भए अविद्या भनेको कहाँसम्म हुन्छ त भन्दाखेरि जति लोक भनेर तोकेको हुन्छ त्यहाँ सबै अविद्याको ठाउँ हो.
अविद्या लोक भनेर तोक्ने बित्तिकै त्यहाँ अविद्याको ठाउँ हो, लोक भनेर तोक्ने बित्तिकै अविद्याको ठाउँ हो। किन लोक भनिएको त भन्दाखेरि लोक भन्ने बित्तिकै हामीले केलाई जान्ने, केलाई चिन्ने, चिन्न पर्यो लोक भन्ने बित्तिकै। लोक भनिएको नै नाम र रूप भएको ठाउँ, नाम र रूप भएको ठाउँ नै लोक हो, नाम र रूपलाई नै लोक भनेको हो, बुझ्नुभयो नि। अहिले देवलोक मनुष्यलोक भने तापनि नाम र रूप चाहिँ भएर बस अडिएको ठाउँ हुँदाखेरि लोक भनिएको। तर अब भगवान् उत्पत्ति हुने चाहिँ यो एउटो लोकमा मात्रै हो, फेरि यो लोकमा मात्रै उत्पत्ति हुनुहुन्छ। त्यही भएर हाम्रो कति भाग्यमा नि भन्ने कुरा अलिकति भन्ने हो भने, हाम्रो कस्तो जग्गामा चाहिँ आएर प्राणी हुन पाएका छ भन्दा, हुन त प्राणी त अनन्त चक्रलोकमा छन्, एउटो चक्रलोकको त के कुरा गर्ने, अनन्त चक्रलोक छन्, यति छन् भनेर गिन्न नसक्दा अनन्त चक्रलोक। अहिले अनन्त चक्रलोकमा प्राणी छन् र पनि भगवान् सबै चक्रलोकमा उत्पत्ति हुन्छन् त भन्दा हुँदैनन्। फेरि यही चक्रलोकभित्र पनि अनन्त चक्रलोक मध्येमा यो चक्रलोक, यो चक्रलोक मध्येमा पनि केवल दक्षिण जम्बुद्वीपमा मात्रै, कौन जम्बुद्वीपमा हेर्नुहोस् है, दक्षिण जम्बुद्वीपको पनि केवल मज्जिमा प्रदेशभित्र मात्रै भगवान् उत्पत्ति हुने ठाउँ। अनाडा सच्चावालामा टुडी द सच्चावाला, यी सच्चावालामा फैया पुन होइन है नि, यी सच्चावालामालाई चुन्जी लेच्युममा टाउन च्युममा दाले फैया फैया पुन होइन, टाउन च्युममा टाउन मिश्रीमा ढेतामा दाले फैया पुन है, टाउन च्युम अल्ले बहोदी इन्डिया, अल्ले बहो हेर्ने हो नि बोधी वृक्ष। यो चक्रको यो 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 लोकको मध्यम ठाउँ हेर्ने, मध्यम भन्दा पनि मध्यम त सुमेरु पर्वत भनेको छ होइन, सुमेरु पर्वतबाट दक्षिण अब टाउँचो म्याउँचो सेचो अन्नाउँचो भनेर राखेको छ, सबै च्युमा प्राणीहरू छन्। अहिले यो टाउँचुङको अल्ले बहु चाहिँ बडी पे के हो, बडी पे, यसको विषयमा अलिकति बहुतवटा भन्न मन लाग्यो, तपाईँहरूले सुन्नुभएको छैन कि जस्तो लाग्यो, कता सुन्नुभएको छ भने फेरि सुन्दा याद आउँछ। यो चाहिँ बहुतवटा निर्णय ल यहाँमै छ, यहाँ राखिन बडी पे भन्ने, अहिले जो बोधी वृक्ष भएको जो जमिन छ नि, जो बोधी बोधी वृक्ष उत्पत्ति हुने ठाउँ चाहिँ संसार स्वरूपमा, जस्तै अब संसार भनेको नि अब यो लोक पनि बन्ने बिग्रिने हो नि त, लोक चाहिँ के हो बन्ने बिग्रिने, अब यसरी नै कल्प, कल्प फेरि स्वरूप हुन्छ फेरि बिग्रिन्छ, कल्प स्वरूप हुन्छ बिग्रिन्छ, त्यही भएर नै कर्म चित्त ऋतु आहार, कर्म चित्त ऋतु आहारले बनिएको शरीर, अनि संस्कार लोक, संस्कार लोक भनेको यो लोकलाई के लोक भनेको छ, संस्कार लोक, तिङखारा लका, तिङखारा लका सुरा प्याउँले निरा लकाई मेन प्याउँले निरे, कति हजार कल्प हुन्छ फेरि यो लोक सबै परले आउँछ होइन, फेरि परले हुन्छ फेरि खडा हुन्छ, खडा हुनको लागि पनि त्यस्तै जति परले हुँदाखेरिको समय लागेको थियो, जति तिर्या भएको समय त फेरि त्यो परले भएर पनि त्यो समयकालमा त्यति नै लामो समयहरू जान्छ, अनि फेरि त्यो भएर आउँदाखेरि स्वरूपमा जो जमिन स्वरूप हुन्छ नि, माटो जम्न स्वरूप हुन्छ नि, जब ब्रह्मलोकसम्म पुग्छ नि पानीले, त्यो पानीले सब ब्रह्मलोकसम्म नै संसार परले भएर पानीले सबै झाएको हुन्छ, अन्धकार भएको हुन्छ, तर त्यतिखेर घट्दै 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 आएर जो माटो चाहिँ बन्न स्वरूप हुन्छ नि, त्यसमा चाहिँ पहिलो स्वरूप चाहिँ कहाँबाट स्वरूप हुन्छ भन्दाखेरि बोधी वृक्षको जो उत्पत्ति भएको ठाउँ, त्यही भएर सेटी नाउपिए भन्ने जग्गा त्यसलाई भनेको, पठमाजौँ टिभीमा घबा पेटेको छ मलाई नौसौँ पेटा, बुझ्नुभयो, सेटी नाउपिए भनेको कहाँलाई भनेको, बोधी वृक्षको जो अहिले जरा छ नि होर्तो ठाउँ, त्यहाँ सबै भगवान्को उत्पत्ति हुने नै त्यही ठाउँ मात्रै हो, अरू जग्गा यति पनि चेन हुन्न, एक फिट पनि निशाना चाहिँ हुन्न, संसार परले भएर फेरि सुरु भन्दा पनि त्यही ठाउँमै हुनेछ हो, त्यो चाहिँ एउटा तपाईँहरूलाई बहुतवटा उत्तम भूमि, त्यही भएर बोधी वृक्ष हाम्रो बुद्ध गया किन गइन्छ भन्दाखेरि, एक बुद्धको ठाउँलाई मात्रै होइन नि दर्शन गरेको,
सम अप्पका वालुका गङ्गा समुद्रका बालुवा भन्दा पनि धेरै उत्पत्ति भएका भगवान बुद्धहरू उत्पत्ति भएको ठाउँ हो नि त महाभूमि. महाभूमि भन्छ त्यसलाई, फेरि के भूमि भन्छ? महाभूमिमा पनि उत्तम भूमि, किन संसार परलय हुँदा पनि आखिरीमा गएर बल्ल परलय हुन्छ. त्यो ठाउँबाट त्यहाँको माथिबाट त्यो जो बोधि वृक्षको माथिबाट कुनै देवब्रह्महरू जान सक्दैनन् एउटा इतिहासबाट हेर्दाखेरि. फैयारो पुइया न्यामी, त्यहाँबाट माथि कुनै देवब्रह्महरू कटेर जान सक्दैन, अलि बाहिरबाट जानुपर्छ, त्यसको ट्याट्याबाट कोही पनि जान सक्दैन. त्यो चाहिँ एउटा हाम्रै बोधिसत्वको सूत्रबाट देखेको नि, न चक्रवर्ती राजा हुँदाखेरि त्यसरी हात्तीमा चढेर भ्रमण गर्दाखेरि सेतो हात्ती अघि नै जान सक्दैन. अन्त त्यहाँका ब्राह्मणहरूलाई सोध्छन् चक्रवर्ती राजाले, हाम्रा बोधिसत्वले, यो के हो भनेर गर माटो हेर्दाखेरि यो जमिन र अब तपाईँ ज्योतिषबाट कोर्दाखेरि त यो त उत्तम जमिन पो रहेछ, भगवानहरू उत्पत्ति हुने ठाउँ रहेछ यहाँ भने हाम्रा बोधिसत्वले झरेर त्यहाँ दर्शन गरेर त्यस्तो खाले त्यहाँ त्यो इतिहासबाट हेर्दा त्यो चाहिँ उत्तम भूमि. र अहिले तपाईँ हाम्रो लोक भन्ने नै तपाईँ हाम्रो, र यो लोक भ्रममा नै घुमाएको केले हो त भन्दाखेरि तेङ्खारा लका कान्छै उटु आहारा कान जाउँ फेडा सै जाउँ फेडा उटु जाउँ फेडा कान जाउँ नै टिनेर अब कान्छै उटु आहारा होइन. अहिले हाम्रो यो कर्म कर्मले नै हामीलाई अडाइरहेको छ. नाम कर्म होइन, नाम नाजीविटा यौ जीविटा, नाम जीवित रूप जीवित, नामलाई सुरक्षा गर्ने जीवित अनि रूपलाई सुरक्षा गर्ने रूपजीवित, यसले अडाएको छ अहिले हामीलाई. त्यसलाई केले अडाएको छ त, त्यो नाम र रूप नाम जीवित रूपजीवितलाई केले अडाएको छ त, कर्मले अडाएको छ. भाइ केले अडाएको छ? कर्मले अडाएको छ. हामीलाई जन्मिँदैबाट जो तोकिसकेको छ त कति वर्ष एउटा, अब जो यो शरीर खडा गर्ने कर्म एउटो जो पूर्व जन्ममा गरिएका कर्महरू डम्मै छन् ती कर्म मध्ये एउटा कर्मले खडा गर्यो भने त मनुष्य लोकमा यति जन्म यति जन्म त बस्नुपर्छ, यस्तो कुलमा यस्तो दुःख भएर यस्तो खाले सजाय तोकेको हुन्छ. तर त्यो चाहिँ अटल भन्ने चाहिँ हुँदैन, तर उसले टोकेको चाहिँ हुन्छ. त्योभन्दा ठुला अकुशलहरूले मौका पायो भने फेरि त्यो मान्छे विकालमा पनि मर्न सक्ने होइन, अब विकालमा पनि मर्ने कम्म खय मरण होइन, आयु खय मरण, कर्म सकेर मान्छे मर्छ. कर्मको फल, कर्मको फल दिइरहेको जो यो यति वर्षलाई 50 वर्ष अनि 50 वर्ष तोकेर आएको जो कर्मले दिएको फल यति वर्ष अनि कर्म सकेर नै मर्न सक्छ. त्यो कर्म अब फल दिन छोड्यो अनि आयु पनि सकियो होइन. अब कुशल अकुशलको नि अब त्यो त जग्गा त अब कुशलले कुशलको ठाउँमा फल दिन्छ, अकुशलले उकुशलको ठाउँमा फल दिन्छ. त्यही भएर कम्म खय मरण अनि आयु खय मरण अनि उब खय मरण, फेरि दुइटै सकेर पनि हुन्छ, कर्म पनि सक्यो आयु पनि सक्यो. बुझ्नुभयो? कोही कोही चाहिँ अब आयु त अझै छ तोकेको छ अझै बाँच्न सक्छ, तर कर्मले फल दिन सक्दैन, अब कर्मको तागत बहुत कमजोर भयो, त्यस्तो खाले पनि हुन्छ. त्यही भएर कर्म खय मरण, आयु खय मरण, उब खय मरण अनि उपिच्छेदक मरण. उपिच्छेदक भनिएको चाहिँ अचानकले मटटस तेरा, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि उपिच्छेदक मटटस आकुदोट कुकुगा चोपेलो. अहिले गरेको कुशल चाहिँ हाम्रो 50% पुण्यको थियो भने 100% आकुशल आयो भने चाहिँ त्यसले जग्गा लियो, त्यसले जगालेर कोही मान्छेहरू ड्यामेज एक्सिडेन्ट भएर मर्ने, कोही विकालमा झुन्डेर मर्ने, ठुलो अकुशल आएर त्यो चित्त बदलेको नि त, चित्तले मारेको नि त. चित्तलाई केले अडाएको छ भन्दाखेरि कर्मले अडाएको छ. अन्त त्यही कर्म चाहिँ कहाँबाट बनेको थियो भन्दाखेरि यस्तै यो नाम रूपको स्वभाव चल्ने एउटा जन्म जन्ममा यसरी जम्मा गरिएका कर्म, यिनी कर्महरू यस्तरी तात लाएर बसेका छन् कि आज यिनी तपाईँ हामीले खडा गरेका कर्मलाई जग्गा राख्न यसरी एकुन्टा गर्दा यसो समन जस्तो वा यो चक्रलोकमा अट्ने थिएन. समन यसरी राख्न हुने जस्तो समन वस्तु वा कर्म त्यसरी लय लाएर तपाईँ हामीलाई फल दिन बसिरहेका छन्, किन एउटो विचारबाट एउटो कर्म बन्छ त, एउटो विचारबाट एउटो कर्म बन्छ. त्यही भएर भगवान्ले धर्मपथमा पनि त्यो पहिला पनि भनिराख्थे, मनको विषय अडि भन्ने हो नि,
मनोपुबङ्गमा धम्मा मनो सेठा मनोमया मनो मन भन्ने नै पुबङ्गमा अगै अगै जाने स्वभाव छ रे मनो सेठा मनोमया रे मन चाहिँ रे सबैको सबैको गुरु हो रे श्रेष्ठा भनेको म्यन्जौँ भन्नु हो त सबै खण्डहरू मध्येमा मनो नाम खण्ड चाहिँ पहिला स्वरूप जाने स्वभाव छ त्यही भएर त्यो पहिला स्वरूप सुरु भएको मन चाहिँ कस्तो प्रकारको छ फेरि मन साँचे पदुठेन रे फेरि पदुठेन दुस् पदुठेन भनेको दुष् प्रकारको नराम्रो प्रकारको मन चाहिँ यति अग्रसर भएर गयो भने अनि त्यो मान्छेले के गर्छ भन्दाखेरि भासति वा करोति वा बोल्छ अथवा गर्छ अब त्यो मन अग्रसर गरेर बोलेको गरिएको काम चाहिँ तत्त्वनम् दुःख मन वेति अब त्यो चाहिँ यति नराम्रो मन अग्रसर गरेर गरिएको हाम्रो भन्छ चक्कम वहतो पदम गोरुको पछि गाडाको पाङ्रा गोरुको चक्का गोरुको पाइला गाडाको पाङ्राले किद्दै आए जस्तो तपाईँ हाम्रो पनि जन्ममा यसरी नराम्रा कर्मले फल दिँदै आइरहेको हुन्छ अहिले हेर्नुहोस् न तपाईँ हाम्रो जहाँ गए पनि मर्न परेको छ कि छैन परेको छ पायसी सूत्रमा जाँदाखेरि पायसी राजाले मान्छेको मरेको आयु कसरी निस्केर जाँदो रहेछ भनेर जान्नको लागि एउटा मान्छेलाई हन्डीभित्र हालेर पायसी राजाले के गर्छन् हन्डीभित्र हालेर पुरै माटोले टाकटुक लेपेर कतै पल छैन भन्ने परार तलबाट आगोले पल्छ मान्छेलाई हन्डीभित्र मारेका अनि खोल्दाखेरि सबैलाई मान्छेलाई घेरा राख्छन् वरिपरि ए तँ प्राण कहाँबाट निस्केर जान्छ हेर है प्राण कहाँबाट निस्केर जान्छ हेरिराख अनि भनेर सोच त्यहाँ सबैलाई हेर्न लाउँछ अनि हन्डी खोल्दाखेरि छैन मान्छे मरिरहेछ प्राण कहाँबाट निस्केर गएको प्राण भन्ने कहाँबाट निस्केर गएको अन्त उहाँले भने त्यो पायसी राजाले कुमार कश्यप भन्थेलाई भन्थे त्यहीँ भएर मैले अर्को जन्म छैन भन्ने लिएको छु किन भन्दाखेरि नै प्राण कहाँ गयो गयो देखिनँ त्यही भएर मऱ्यो त्यही भित्र सक्यो त्यही भएर अर्को जन्म भन्ने छैन मरेपछि अर्को जन्म भन्ने छैन यो मेरो मेरो लेट्टै भयो मैले कति खोजे गरेँ मान्छे मारे हन्डीभित्र मारेर खोलेर हेर्दाखेरि पनि प्राण निस्केर गएको देखिनँ अनि कुमार काश्यप भन्थे के उपमा दिनुहुन्छ भन्दाखेरि महाराज तपाईँ चाहिँ जो बगैँचा घुम्न जाँदाखेरि तपाईँको वरिपरि रानीहरू अथवा परि के भनिन्छ उनका सेवा सेवकहरू तपाईँको वरिपरि तपाईँका सेवकहरू छन् अनि तपाईँ पुरै निदाइराख्नु भएको छ निदाउँदाखेरि तपाईँको तपाईँले पुरै मिठो सपना देख्नुभएको छ सास घुसेको छ निस्केको छ सास घुसेको छ निस्केको छ तपाईँको सास घुसेको निस्केको सास घुसेको निस्केको चाहिँ तपाईँका नजिकमा भएका तिम्रो जो काखामा जसको काखामा सुत्दैछौ त्यही व्यक्तिले पनि तिम्रो सास चाहिँ निस्केको घुसेको देख्न सकेको सक्छ भन्दाखेरि सक्दैन देखेको हुन्छ भन्दा देखेको हुँदैन त्यसो भए यो प्राण भन्ने नै त्यस्तै हो होइन जहाँ राखे पनि पानीभित्र राखे पनि सिसाभित्र बन्द गरेर राखे पनि मर्न पर्ने काल आयो भने मर्नै पर्छ त्यही भएर एउटा धर्मपथमा एउटा गाथा पनि भनेको छ गुफाभित्र गर लुके लुक अकस्माथि उडे उड पानी समुद्रभित्र गर लुके लुक तर तिम्रो मृत्यु तिम्रो काल चाहिँ तिम्रै तिमीभित्र नै छ जन्मिँदैबाट नै मर्ने मृत्यु त्यहीँभित्र तोकेर आइएको छ नि र हाम्रो चाहिँ अब के गर्न पर्यो त भन्दाखेरि शासन भेटेको मौका शासन भेटेको मौकामा चाहिँ हामीले विशेष गर्नुपर्ने काम त तिनवटा मात्रै हो काम त गर्नुपर्ने दुईवटा मात्रै हो अझै भन्ने हो भने परियति शासन र पट्टिपट्टि शासन दुर भनिएको लौया मेटाउँ यहाँ फेफे लु फेफे लौया मेटाउँ हुन्छ नम्युबेसिरे गान्डा दुरा भुइपतना दुरा शासनबाट हेर्ने के दुर अरे गान्धा गन्थ दुर भुइपतन दुर दुर छोरा चेया रे टाउँ टाउँ गान्धा दुर भनेको ग्रन्थहरू लेख्ने अथवा सुन्ने पढ्ने होइन अब भगवान्का साधना भिक्षुहरू भयो भने परियति पढ्न पर्यो ग्रन्थ दुर धर्मदेशना गर्ने किताब लेख्ने धर्म प्रचार गर्ने भन्तेहरूलाई मात्रै हो त भन्दाखेरि उपासक उपासिकाहरूलाई पनि हो यो
तपाईहरुले पनि किताब लेख्न सक्नुहुन्छ, तपाईहरुले सुन्ने हो, सुन्ने पढ्ने ख्याने गर्ने बुझाउने, यसलाई भनिन्छ ग्रन्थ दुर। अहिले भन्दैछु पढ्दै गरेको के दुर हो, ग्रन्थ दुर, यो पढ्दैछ पढ्दैछ। अहिले यहाँ देश धर्म देशना गरेको के दुर हो, ग्रन्थ दुर। ग्रन्थ भनिएको नै ग्रन्थ लेख्नु भनिन्छ नि त, गान्डा ढुरा डुरा सुरा चेयाँ मेटाउँ, विपत्तना डुरा विपत्तना भनिएको चाहिँ आचरण गर्नुपर्ने टाउँ, आफू आफूले आचरण गर्ने। अब ग्रन्थ दुर त गरियो, विपत्तना दुर चाहिँ आचरण गरेन त भने चाहिँ मनुष्य जीवनको फाइदा उठेन, मनुष्य जीवनको फाइदा उठेन। ग्रन्थ दुर बिना पनि विपत्तना दुर हुन सक्दैन, फेरि ढुरा नखु ढुन्टुवाइ नै रे हमेसै परियत्ति बिना पनि पट्टीपट्टि आचरण हुन सक्दैन। बर्मामा किन पट्टीपट्टि आचरण पक्का भयो, थाईमा किन त्यस्तो पट्टीपट्टि आचरण पक्का भएन, पहिला भन्दाखेरि बर थाईमा परियत्तिको ताकत कमजोर हुनाले, थाईमा के को ताकत कमजोर हुनाले, परियत्तिको ताकत कमजोर हुँदाखेरि मिक्स भयो। अब मिक्स भयो हिन्दू धर्महरू धेरै मिस थियो थाइरूमा, अहिले थाईमा त यो आचरण गर्न थालेको त बल्ल माझी सियार मगो सियारहरूको पछि बल्ल हो, त्यहाँभन्दा अघि त धर्म त थियो त्यस्तै अलिअलि विनियमहरू थियो अनि त्यो विपत्तना आचरण गर्ने त्यति थिएन, किन परियट्टीलाई त्यति तागत भएन, परियट्टीको तागत नहुनाले। बर्मामा चाहिँ परियट्टी राम्रो भयो, परियट्टी राम्रो हुँदा के भयो, धेरै मान्छेले बुझ्न सके, बुझ्दाखेरि धेरै कुरा प्रकारबाट अर्थ बुझाउन सके। अहिले थाई भन्तेजीहरूले देशना गरे भने बहुत हल्का छ, बर्मा देशका भन्तेजी श्रीलङ्का भन्तेजीहरूकोबाट हरे गरेको हेर्ने भने बहुत हल्का छ। थाईमा फेरि कस्तो खाले चाहिँ अलिकति थाईको उपमा पनि भनौँ, थाईका भन्तेजीहरूको चाहिँ धेरै धर्मलाई विशेष भन्दा पनि कल्चर ट्रेडिसनलाई तिनीहरूको डल्लैलाई विशेष राख्छन्, तिनीहरूले अलिकति उपासक उपासिकाहरूलाई विशेष फलो गर्छन्। त्यस्तो फलो गरिदिँदा के हुन्छ त भन्दाखेरि सही बाटोमा मान्छे पुग्न सक्दैन, भन्नपर्ने ठाउँमा भन्नुपर्छ होइन, सही भन्ने ठाउँमा भन्नुपर्छ। अब तपाईँहरू पनि हाम्रो यसरी भन्तेजीहरूको पछि आउनु भएको छ भने अब भन्तेजीलाई अब यसरी आदर राख्नुभएको छ, भन्तेजीको टाउन के हो भनिदिनु पऱ्यो, गल्ती छ भने लिने नलिने तपाईँहरूको काम हो, भन्दैपछि सबैले लिँदैनन् भन्ने छैन, विद्वानहरूले के गर्छन् लिन्छन्, विद्वानहरूले चाहिँ लिन्छन्। त्यही भएर अहिले थाईका कोही कोही अब अङ्ग्रेजी बुझेकाहरू अलिअलि माथि ज्ञान राम्रो भएकाले धर्म देशना थाई भन्तेजी रोडी भन्दा पनि धेरै म्याम्मा अथवा अङ्ग्रेजी भन्तेजीहरूलाई मन पराउँछ। अङ्ग्रेजी भन्तेजीहरूको चाहिँ कस्तो छ भन्दाखेरि देखाले छ, तिनीहरूले मान्दैनन्, मानेपछि एकैचोटि ढल्लेलाई मात्रै मान्छ, त्यो ढल्लेलाई मान्दैनन्, धर्मलाई सिधै भन्छन्। अहिले मैले त्यहाँ अङ्ग्रेजी सुन्न थाल जान्न अलिकति सक्न थालेर बल्ल थाहा भएको कि थाई भन्तेजीहरूको, र अब हामी त थाईमा बसेर नि जानिन थाल्यो अहिले, भन्दाखेरि अब यो हात जोड्ने अब सुछा सु दिँदाखेरि हात जोड्ने डगा डगामाहरूलाई त्यस्तो खाले त्यो ठाउँमा महायानाबाट आएको, असल थेरावाडामा त ढोगर्न हुँदैन, त्यस्तोहरू ढल्लैको अड्डिका उजापेरा अब गएर बोल्नुहोस् मान्दैनन्। हाम्रो थाईको देशको नै नियम हो भन्ने छन्, भगवान्को नियम भन्दा पनि थाईको देशको नियम हो भन्ने यहाँ पुगिसकेका छन्। यो पनि के हो त भन्दाखेरि परियत्तिको तागत कमजोर हुनाले, के को तागत कमजोर हुनाले, परियत्तिको तागत कमजोर भयो भने पट्टीपट्टि तागत पनि कमजोर भएर जान्छ। त्यही भएर परियत्ति भगवान्ले त्यही भएर भगवान्को शासनमा 5 वर्ष चाहिँ भिक्षु भएपछि गुरुको साथसाथमा पढ्नुपर्छ, उपजाय गुरु अथवा नैति सेया, नैति भनेको सोमा पेटर डेसेया घान्ने, बल्ल 5 वर्ष गुरुको साथमा बसेर सिकेर बल्ल जङ्गल जानुपर्छ। कलाका ठुल्ठुला पारामी भएकाहरूलाई त भगवान्ले एक दफा त्यही पार पुरा हुन्थ्यो, र अरू अरूलाई चाहिँ भगवान्ले 5 वर्ष बस्नै पर्छ, त्यही पार आपत्ति लाग्छ भनिदिनु भएको छ, त्यही खाबो बग्ने पिङ्याले गरिदिनु भएको छ। किन भन्दाखेरि गुरु आवश्यक छ, गुरु आवश्यक छ कि छैन, सही गुरु, गुरुहरूबाट सिक्न बहुत जरुरी छ, गुरुहरूबाट नसिकिकन कोही मान्छे पनि सही मार्ग प्राप्त गर्न सक्दैन। सिर्फ भगवान बुद्ध मात्रै बिना गुरु, भगवान बुद्ध र प्रत्येक बुद्ध मात्रै गुरु बिना ज्ञान पाउने हो, अरू सबै सारिपुत्रबाट लिएर सबै गुरुबाट नै ज्ञान पाएका हुन्। र गर्दाखेरि गुरु पा सही गुरु भेट्नु र गुरुको सङ्गत गर्नु आवश्यक छ, बिना गुरु नबस्नु, बिना गुरु नबस्नु, भगवान्ले आदर लाग्दो चित लिएर बस्नु है,
भगवान्ले हामीहरूलाई धर्म देशना गर्दाखेरि कतिसम्म दया गरेर भन्नुभयो भन्दाखेरि हेर्नुहोस् है, हल्लिँदै जानुभएको छ भगवान्को करुणा हेर्ने भने. परिनिर्वाण लिनको लागि उहाँ कुशीनगर जानुपर्छ. अब हेर्नुहोस् है, कुशीनगर जानुपर्छ, भगवान्को शरीरमा तागत छैन. त्यो बेलामा चुन्दले दान गरिएको भोजन, त्यो भोजनले भगवान्लाई कुशीनगरसम्म पुर्याउनको लागि तागत दियो. र भगवान्ले कतिपयले त्यहाँ सोच भिक्षुसँगहरूमा विचार गल्ती हुन्छ न, चुन्दले दिएको अझै पनि छ, त्यो आइयो. भगवान्ले भनेका कुरा छन् र पनि अझै त्यो आइयो मान्छे मेरोमा हुन पुग्यो, किन किताबलाई पुरा पढ्न सकेन भने त्यस्तो हुन्छ. चुन्दले दान गरेको भोजनले भगवान्लाई जुलाब चलेर भगवान् परिनिर्वाण लिन पर्यो भनेर त्यतिखेरका भन्थे भिक्षु भन्थेहरूले यो कुरा आउँछ भनेर भगवान्ले आनन्दलाई बोलाएर, आनन्द म भगवान्को 45 वर्षभित्रमा पहिला ज्ञान पाउनुभन्दा पहिला विशा सुजाताले दान गरिएको खिर र अहिले चुन्दले दान गरिएको अन्तिम भोजन चाहिँ म भगवान्को लागि सबसे ती दुईवटा चाहिँ बराबरका पुण्य छन्. त्यो भोजन खानाले मैले ज्ञान प्राप्त गर्न सकेँ भने यो भोजन खाएर म परिनिर्वाण लिन जान पर्ने ठाउँसम्म म जान सकेँ. किन भन्दाखेरि किन जानु पर्यो भन्दाखेरि भगवान् भगवान्को मुख बिन्दुबाट नै भगवान्को मुखबाट नै धर्म देशना सुनेर ज्ञान पाउनको लागि एकजना प्राणी बाँकी छन्. हेर्नुहोस् त, भगवान् त्यहाँ जान पर्यो त्यो प्राणीको लागि. किन भन्दाखेरि त्यो प्राणी आउन सक्दैन, आएको छैन, किन भगवान्लाई मात्र थाहा छ. भगवान्को शरीरमा तागत कमजोर छ र पनि भगवान् 25 बिसाउँदै जानु पर्यो. कतिचोटि बिसाउनु हो बाटामा? 25 बाटामा जुलाबहरू चल्दै गयो भगवान्लाई, आनन्दलाई यसरी अङ्गालो मारेर जानुभएको छ भगवान्को शरीर. भगवान्ले अब 3 परिनिर्वाण लिन्छु भनेर गर्दाखेरि भगवान्ले त्यहाँबाट शरीरको आयु तेङ्खारा लुलाइदा भन्छ. आयु तेङ्खारा परे नै भन म पिउ देबु खाँडाइ गो अल अल्लेमा ठाडाऊ, बुझ्नुभयो नि? खालि जान्ने ठैनेर. हुन त भगवान्को आयु 100 हो नि. भगवान्को आयु कति वर्षको हो? 100 हो. भगवान्हरू बसेको भए कल्पसम्म पनि बस्न सक्नुहुन्थ्यो अरे. भगवान्हरू बस्ने हो भने कल्पसम्म बस्न सक्नुहुन्छ. गौतम बुद्ध सरी सम्मा सम्बुद्ध भगवान्हरू बस्ने नै हो भने कल्पसम्म बस्न सक्नुहुन्छ. किन बस्न सक्नुभयो भन्दाखेरि भगवान्हरूमा जो मिलेको त्यो जो शक्ति छ नि, त्यो शक्तिले आयु यो आयुलाई पनि नमारिकन अडाएर राख्न सक्छ. निरोडा त मापा होइन होइन, भगवान्हरूको चाहिँ त्यति उत्तम शक्ति छ. तर बस्न सकेर नि किन बस्नु भएन त भगवान् यत्रो लोकको लागि कल्याण भएर भन्दाखेरि, भगवान्हरूले कहिले पनि प्रकृतिलाई विरोध गर्दैनन्. भगवान्हरू भनेको यस्ता यस्तो तरिकाले बुझेका हुन् कि मर्न परे पनि मर्ने नै हुन्. प्रकृतिलाई कहिले भेदभाव गर्दैन, बस्न सकेर पनि बस्दैनन्, बस्न सकेर पनि बस्दैनन्. किन भन्दाखेरि प्रकृतिलाई कहिले भेदभाव गर्दैनन्, प्रकृतिलाई नै चल्नुहुन्छ. पहिलाका बुद्धको नियमलाई दोस्रा बुद्धले अलिकति चेन्ज गरेर बदले भन्ने छैन. भगवान्हरूले पहिला सुरु परिनिर्वाण लिने टाइममा हेर्नुहुन्छ, पहिलाका बुद्धहरूले परिनिर्वाण लिन थाल्दा के गर्नुभयो, कसो गर्नुभयो. भगवान्हरू जति बुद्धहरू उत्पत्ति हुन्छ नि, पहिलाका मेरा दाई नाय नाउँडो हिँडो नाउँडो अरे बेलुमी परिणयमा पितुहरूलाई होइन, धातु कसरी छोड्नु भएको थियो, त्यो युग कस्तो प्रकारको थियो होइन, उहाँहरूको बाटो के थियो, उहाँहरूसँग मेरो मैले के गर्नुपर्छ उहाँहरूसँगैको अनुसार, त्यस्ता सबै हेरेर त्यही भएर बुद्धहरूको उपदेश भन्ने एउटै हुन्छ. त्यही भएर सही भगवान् हो भने एकायनुमग्गो, सही भगवान् हो भने मैले तपाईँहरूलाई यही देशना गरेको भन्ने चाहिँ छैन है, अलिअलि अलिअलि बहुतुटा, कोही बेला खन्दको पनि भन्ने, कोही बेला बहुतुटा पनि भन्ने. लोआ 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 त लो भयो होइन, बहुतुटा जहाँ अब सोचे नि आउँछ हो त भनिहाल्ने. भन्दाखेरि भन्थ्यो अहिले कहाँबाट धर्म देशना सुरु गर्नुभएको, कहाँ गएर चेला र टुङ्गाउनु भयो भन्ने नभन्नुहोस्, किन भन्दाखेरि बहुतुटाको लागि मात्रै भनेको. र भगवान्ले त्यसरी अन्तिमसम्म दुःख कष्ट गरिएर उहाँसम्म जानुभएको चाहिँ किन हो भन्दाखेरि, एकजना जो पारमी भएका व्यक्ति यिनी चाहिँ भगवान्कै अन्तिम श्रावक हो. किन चाहिँ अन्तिम श्रावक हुन परिएको त यिनलाई भन्दाखेरि, पूर्वजन्ममा दाजुभाइ दुईजना थिए. यो देशना सुन्नुभएको थियो होला नि पहिला पहिला. पहिलो श्रावक को हो
श्रावक भनेको चेला भगवान्का सबै सङ्घहरू मध्येमा पहिलो स्वरूपका चेलाको हो। पहिलो स्वरूपको देशना कहाँ भयो? होइन होइन गल्ती नगर्नु मितासु धर्मचक्रको अलिकति पहिला भन्नुहोस् त निलाङ्कोला आउँछ भिखु नाम पञ्चवगी नाम इसे पता न नामके मिगदाये मिगदाये भन्छ कहाँ आयो मृगदा वनमा कहाँमा मृगदा वनमा वाराणसीमा कहाँ हो वाराणसी वाराणसी मृगदा वनमा पञ्चवर्गीय भिक्षुहरू छन्। मृग भनेको मृगहरू बस् मृगहरू धेरै भइएका त्यहाँ बिमे पिया ट मिगडाए बिमे ट त्यहाँ पञ्चवर्गीयहरू छन्। त्यहाँ भगवान् बुद्धले पहिलो देशना गर्नुभएको के हो? पहिलो भगवान्को धर्म देशना के हो? धर्मचक्र। केवल गौतम बुद्ध भगवान्हरूको मात्रै हो कि सबै भगवान्हरूको हो? सबै भगवान्हरूले धर्मचक्र देशना कहाँ गर्छन्? जहाँ गौतम बुद्धले गर्नुभएको थियो त्यहीँ गर्छन्। चाहे जातमानिर नै भगवान् होस्, अब भगवान् पनि जापामुनि हुन पाइन्छ त, केवल त्यही बोधिवृक्ष नै त्यही हो नि त। भनेपछि बर्मामा भगवान् उत्पत्ति भयो अरे, थाइल्यान्डमा भगवान् उत्पत्ति भयो अरे, इजरायलमा भगवान् उत्पत्ति भयो अरे, पताउने कुरा छ? भगवान् एक बुद्धबाट अर्का बुद्ध बल्ल उत्पत्ति हुन्छन्। भगवान् भने ती नक्कली भगवान् त जहाँ पनि हुन्छन्, नक्कली भगवान् त असली भगवान् उत्पत्ति हुने महाभूमि त एउटै ठाउँबाट मात्रै हुन्छन्, त्यो पनि त्यतिकै हुन पाइन्न होइन। एउटो भगवान्को शासन सकिएर युग युगसम्म यो संसार अन्धकार भइसकेपछि, अब यो धर्म धर्म नै यो लुप्त भइसकेपछि फेरि धर्मलाई खोजी गरेर, धर्म लुप्त भएको होइन मानिसहरूको ज्ञानबाट चाहिँ धर्म लुप्ति भएको, सही के हो भनेर जान्न नसकेका, अनि त्यतिखेर बुद्धहरूले यो धर्म खोजेर बुद्ध भएर प्राणीहरूलाई फेरि सही मार्ग देखाउँछन् र मुक्त हुनको लागि। यसरी आज तपाईँहरूले जस्तै दान पुण्य गरिएका प्राणीहरू छन् नि त होइन, जो आज हामीले भनिन्छ ए सारी मो भगवान्का पहिलो श्रावक त कोन्दङ्या भन्तेजी, उहाँले त पहिला स्वरूप ज्ञान पाउनुभएको, हाम्रो त छोडिम भनिन्छ नि। उहाँले किन पहिला स्वरूप ज्ञान पाउनुभयो भन्दाखेरि, पहिला दाजुभाइ दुईजना थिए, आखिरीका जो परिनिर्वाण लिने टाइममा धर्मदेशना सुन्ने सुभद्र र कोन्दङ्या चाहिँ पहिला एकजन्ममा दाजुभाइ थिए। हँ सुन्नु पनि भयो होला पहिला भन्दा दाजुभाइ थिए पहिला। दाजु चाहिँले चाहिँ ए एकचोटि खेतको अब धान थन्काउन पऱ्यो भने, भकारीमा ल्याउन पऱ्यो भने, भकारी तकमा ल्याउन पऱ्यो भने रोप्दाको दिन पनि दान गर्ने। आज त धान रोप्ने पहिलो दिन हो, आज त दान गर्न पऱ्यो हेर्नुहोस् है। आज त धान काट्ने दिन हो, पहिला सुरु काट्नुभन्दा पहिला हाम्रो नेपालीमा भनिन्छ नि स हुनको लागि, हुन त अब हामीले पनि त काट्नुभन्दा पहिला पहिलो काटेर भगवान्को थानमा ल्याएर त झुन्डे आउने त छ, परम्परा त आएको छ, परम्परा त आउँछ, विश्वास त छ होइन, आफ्नो आफ्नो विश्वास हुन्छ। किन भन्दाखेरि स हुनको लागि, स भनिएको लाप्सी फुक। अन्त ती ब्राह्मणले पनि नि कोन्दङ्य हुनेवाला व्यक्ति ब्राह्मण पनि जेठाजे दाजुले पनि हमेसै अब काट्न पऱ्यो भने पर पनि आज त दान गरेर मात्रै काट्ने, अब आज खोलामा राख्न पऱ्यो, अब खलोमा ल्याएर राख्दाखेरि पनि यो खलो स हुनको लागि भनेर दान गरेर मात्रै, अब खोलोबाट अब भकारीमा हालेर हाल्दा पनि भकारीमा हाल्न परे पर पनि भकारीमा स हुनको लागि भनेर दान गरेर मात्रै हाल्ने होइन। ऊ फ्याफ्या त्यसलाई भनिन्छ, ऊ फ्याफ्या के हो बर्माबाट भने, हाम्रो नेपाली भने पहिलो पहिलो स्वरूप नै खानुभन्दा पहिलो, अब पहिला सुरु अब आज त नयाँ चामल खाने हो भनेपछि अब पिसेर ल्याएपछि आफूले खानुभन्दा पहिला सुरु दान गरेर मात्रै, हर ठाउँमा नै आफूले पहिलो स्वरूप दान गरेर मात्रै खाएकोले गर्दाखेरि अहिले ज्ञान पाउँदाखेरि पनि पहिलो स्वरूप पाए ज्ञान। कसले पायो? कोन्दङ्याले पाए। भाइ चाहिँ पहिला सुरु दाजु दाजु तिमीले गर्दै गर म पछि गर्छु भन्ने, आखिरीमा चाहिँ गर्ने, धान रुताकटुक सक्काएर काट्दाखेरि नगर्ने, आखिरीमा चाहिँ एकचोटि गर्ने, आखिरीमा गरेकोले गर्दाखेरि चाहिँ ज्ञान चाहिँ गर कहाँ पाए रे, आखिरीमा पाए, आखिरीमा नि पाए, त्यसै दिन ज्ञान पाए, त्यसै दिन भगवान् बुद्धसँगै परिनिर्वाण लिए, त्यसै दिन
सँग धेरै लामो समय पनि बस्न पाए त पाएनन्। कोन्दङ्ग्या त पहिलो स्वरूप ज्ञान पाएर 120 वर्षसम्म बस्न पाएको अरू कोन्दङ्ग्या हो, कोन्दङ्ग्या हो है। देख्नु हेर्नुहोस् त्यस्तो फरक हुन्छ, ज्ञान पाउनेमा पनि कसरी चाहिँ दान गरिएको छ। त्यही भएर हाम्रोले पनि अहिले किन हेर्नुहोस् तपाईँ हाम्रोको जन्म साह्रै गरिब पनि होइन, महाजनौँ त भन्दाखेरि पनि फेरि दुःख त गर्नै परेको छ, दुःख दुःखले नै काम गर्न परेको, अर्काको काम गर्न परेको छ। भनेपछि पहिला पहिला दान गर्दाखेरि चाहिँ तपाईँ हामीले पणित दान गरेन। पणित दान भनेको उत्तम दान, उत्तम दान आफूले खाने भन्दा मिठो, दान गर्ने व्यक्तिलाई आफूले भन्दा खाने भन्दा मिठो, मिठो भनेर जबरजस्ती कर्जा खोजेर भनेको होइन। सकेसम्म आफूले खाने भन्दा मिठो त त्यो दान गर्नु रे, दान गर्दा सकिन भने आफू सम्मानको चाहिँ गर्नु रे, आफूभन्दा आफूले खाने भन्दा नराम्रो बनाएर चाहिँ दान नगर्नु। त्यही भएर पणित दान, मज्जिम दान अनि हीन दान भनेको छ। हीन भनेको य आङ्याजा दाना, लु र लुलाई आङ्याजा दाना। अच्छा यो बहुतुटा पनि यता सक्यो नि, अर्को पायसी सूत्रको एउटा भनेर। टाइम कति भयो अहिले मैले गरिदिएछ, 42 मिनट भएछ है, अब 10 मिनट गर्छु ल। पायसी राजाका एकजना कामला थिए मन्त्री, एकजना कामलाले हुन त कामला रङ्गै थियो होला, एकजना मन्त्रीले एक दिन प्रार्थना गरे, म यो पायसी राजाको कहिले पनि अर्को जन्ममा कामला हुन नपरो। अनि त्यो कुरा पायसी राजाले सुन्दाखेरि ए किन यस्तो प्रार्थना गरेका, मबाट के गल्ती थियो र भन्दाखेरि, तपाईँले दान गर्दाखेरि जहिले पनि दान त गर्नुहुन्छ, जहिले पनि खर्सो कपडा दान गर्नुहुन्छ, चिबर दान गरे नि भिक्षुहरूलाई खर्सो कपडा दान गर्नुहुन्छ, भोजन पनि खर्सो खाले दान गर्नुहुन्छ, यत्रो महाजन भएर राजा भएर पनि। त्यही भएर तपाईँ जस्तो त हाम्रोले त मान्छेले एउटो मान्छेले त तपाईँ फेरि खुट्टा पुस्न त खर्सो कपडाले पुस्नु न भने शरीरमा लगाउने खर्सो कपडा कसले लगाउँछ तपाईँले दान गरेको भन्दाखेरि, त्यहाँ कुरा थाहा हुँदाखेरि त्यसो भए आजबाट राम्रो भनेर राम्रै दान गर्छन्। दान त राम्रै गरे तर कसरी चाहिँ दान गरे त भन्दाखेरि, त्यहाँ भन्तेजीहरू आउँछन् दान गर्नु है, अब बुद्ध धर्म नि मान्ने भयो किन कुमारकाश्यप भन्तेसँग धर्म चर्चा भएर पछि बुद्ध धर्म मानेका हुन्, तर अन्तिममा उनको मरण गतिलाई भन्न खोजेको यहाँ। दान गर्नु है भनेर त सामान चाहिँ सबै दिएका छन्, तनि यताका मन्त्रीले चाहिँ सामान उनको त होइन तर उनले चाहिँ पकाएर गौरवताले आफ्नो हातले दान गर्छन्, त्यसरी दान गरेर अनि अन्तिममा ती दुईजना मरेर जाँदाखेरि चाहिँ कामवाला चाहिँ दे के अरे इन्द्रलोक पुग्छन्। कामवाला चाहिँ कहाँ पुगे, इन्द्रलोक पुगे। राजा चाहिँ पायसी राजा चाहिँ मरेर चतुर्महाराजीका देवलोकमा एकलकाटे देवता भए। के देवता भए, एकलकाटे देवता, देवीहरू पनि नभएका सुनसान महल चाहिँ पुरै ठुलो छ, देव महल चाहिँ पुरै ठुलो छ उनको, तर एक्लै छन्, नोकर चाकर सेवक कोही पनि छैन। अन्त एक दिन एक वर्गी भन्तेजी देवलोक घुम्न जानुभयो। अब भन्तेजीहरू पनि त्यस्तै जान त मापा यार, भन्तेजीहरू पनि देवलोकमा पनि गएर बस्छन् नि टाउनचुममा चाहिँ र गर्दाखेरि, अब मेरो देशानालाई धेरै नलैजाउँ, यो पायसी राजाको सूत्रमा हेर्दाखेरि चाहिँ ती दुईजना मरेर जाँदाखेरि कहाँ पुगे त भन्दाखेरि, एकजना चतुर्महाराजीका देवलोकमा, चतुर्महाराजीका देवलोक चाहिँ सुमेरु पर्वतको मध्यममा पर्छ, फेदामा चाहिँ असुरलोक छ, मध्यममा चाहिँ चतुर्महाराजीका देवलोक छ, उपरमा टप भन्छ माथि थाप्लो थाउलोमा चाहिँ उच्च माथि पर्वतमाथि चाहिँ इन्द्रलोक छ, तावटै ता नापी चाहिँ निम्बो टाउन ठैमा अल्लयमादि सटु महारे नापी अनि तल चाहिँ अक्षेमा चाहिँ आतुरा असुरहरू बस्ने। असुर लोकलाई कहाँ छ भनेर कसरी सोध्यो भने सुमेरु पर्वतको फेदामा छ भन्दैन, गल्ती खाँदैन, कहाँ छ अरे सुमेरु पर्वतको फेदामा। भनेपछि अहिले हेर्नुहोस् त कस्तो फरक भयो, समन दान गरेको कसको हो, पायसी राजाको, समन कसको हो, पायसी राजाको, तर दान गरेको चाहिँ कसले हो, यता गौरवताले पकाएर राम्रो तरिकाले आफ्नो हातले दान गरेको चाहिँ मन्त्रीले हो। मन्त्री चाहिँ मरेर कहाँ पुगे, इन्द्रलोक पुगे, एउटो भुवन माथि पुगे। भनेपछि त्यहाँ समन दान गरेकोलाई हेर्ने हो भने त
राजा माथि पुग्न पर्ने हो नि, तर राजा चाहिँ तलको भुवनमा छन्। समनले मात्रै त मान्छेलाई माथि पुर्याउन सक्दैन, किन भन्दाखेरि राजाले दान गर्दाखेरि कहिले आफ्नो हातले दान गरेन। त्यही भएर तपाईँहरूलाई दान गराउँदाखेरि, दान गर्न लाउँदा ए आउनुहोस् आउनुहोस् सबै आएर यहाँ आफ्नो हातले छोरा दान गर्नुहोस्। हात छुन परेपछि के हुन पर्यो, गौरव त दिन पर्यो, के गर्न पर्यो, गौरव त दिएपछि आफ्नो शिर के हुन्छ, यता शिर झुकेछ भने उता फल के हुन्छ, उच्चा हुन्छ। मिमिए मानाको छाछेन्दी मिमिए गहुङ्गा मिन्डाभे गहुङ्गो मिन्ट लाइन्डाभे। त्यही भएर भगवान्को धर्म देशनाले यो नि अस्यौपे बि अनायुवा, के हो अस्यौपे बि अनायुचा भा, सहनु नै जित्नु हो नि त, सहनु नै जित्नु हो। त्यही भएर भगवान्को अब यो धर्मपद धर्मपदमा हेर्दाखेरि युद्धले युद्ध कहिले समाप्त हुँदैन, युद्धले कहिले युद्ध समाप्त हुँदैन, ए युद्ध गरेर कहिले शान्त गराउन सकिँदैन, यो त परम्पराबाट चलिआएको धर्म नै हो। काली राक्षसनीलाई उपदेश गरिएको धर्म, त्यही भएर युद्धले कहिले शान्त बनाउन सक्दैन। त्यही भएर शान्त हुनु छ भने सहेर मात्रै शान्ति हुन सकिन्छ। ती खान छेन्दी अकाउन्ट कुबारे मेट्टा पोछेन ती खान छे। त्यही भएर कसैले भन्यो भने एकचोटि सहनु, दुईचोटि सहनु, तिनचोटि सहिदिनुहोस् त, ए दो आफै अटोमेटिक आफूसँग झुक्छ, तर आफू कहिले सहन सकिँदैन। उसले एउटा भन्यो भने आफू उसँग दोस्रोचोटि जान खोजिन्छ। हुन त यो तपाईँहरूलाई मात्रै भनेको होइन, मलाई पनि सबैलाई, पृथक जनहरूको स्वभाव चाहिँ यस्तो छ नि। त्यही भएर हामीले यो स्वभावलाई बदल्नुपर्छ, के गर्नुपर्छ, बदल्नुपर्छ। हामीहरूले मान्छे भइसकेपछि परियति शासन पट्टिपट्टि शासन, अहिले यिनी देवता एकल काटेछन्, कहिले आफ्नो हातले दान गरेनन्, केवल वस्तु दान गरे। त्यही भएर म त पहिला पायसी राजा हुँदाखेरि कहिले भिक्षुसँगलाई गौरवताले दान नगर्दाखेरि आज मेरा सेवकहरू पनि भएनन्। किन, यहाँ गौरव झुक्नु नै सेवक बन्नु हो नि त। मेरो तपाईँहरूलाई यहाँ दान गर्दाखेरि ए म मेरो अघि शिर झुकाउन खोजेको होइन, हुनुको मतलब तपाईँहरू यहाँ आउनाले तपाईँहरूको शिर झुक्छ, तपाईँहरूको त फल के हुन्छ, उच्चा हुन्छ। त्यस्तै फरक के हुन्छ भन्दाखेरि, अहिले मलाई पनि हेर्नुहोस्, मलाई पनि दानी दाता भइराख्छन् अहिले, किन हुन्छन् भन्दाखेरि मैले पनि दान गरिराख्छु, मैले पनि दान गरिराख्छु। दान गरिराखेको हुनाले पछिबाट मलाई पनि के भइरहेको छ, सकेको पुण्य त आइरहेको छ नि। अझ यसमा मेरो पक्का सिलोहरू पक्का हुँदै गयो, अधि सिल अधि अधि चित्त हुँदै गयो भने त अधि भनेको त मे अधि चित्त अधि तिला भनेको त अब अरहन्तहरूमा मात्र, अब यता आर्यहरूमा हुने हो नि त। अधि सैटा अधि तिला मेद तिला, अहिले त हाम्रो तिला रेमा मेन आइदेऊ, पुटुजेन एसोरा तिलामा मेन आयौँ, पुटुजेन सिधा मिया कालापालौँ तिला मेर एसोरा र म प्याउन आयौँ, या खाइनटे या म प्याउन आयौँ, साउँठै न साउँठैमा चोटा बुट्टे अरिया फे मादाने तिला मेरे। स्वर्तपन्न हुने बित्तिकै, अगर स्वर्तपन्न भइयो भने नि कस्तो हुन्छ भन्दाखेरि, मर्न परे पनि मरोस्, आफ्नो प्राणलाई त्याग्न सक्छ तर शिक्षापथलाई त्याग्दैन। यो यो आर्यहरूको मन, त्यही भएर अधिचित्त चित्तमा पनि उत्तम चित्त हुन्छ, शिलमा पनि उनीहरूको उत्तम पालाइ पालन गराइ हुन्छ। त्यही भएर हाम्रो त पृथकजन भयो, त्यही पनि पृथकजन भन्दैमा पनि जहाँ पाए उहीँ भङ्ग नगर्ने, सकेसम्म कसरी चाहिँ सुरक्षा गर्न सकिन्छ, सुरक्षा गरेर यो दुःख चक्रबाट, होइन दुःख चक्रबाट छुटकारा हुन कोसिस गर्ने। र जस्तै कोन्दङ्याले आफूले खानुभन्दा पहिला जहाँ पनि त्यसरी दान गरेका थिए, तपाईँहरूले पनि हर दिन आफूले पकाउँदाखेरि पकाएकोलाई भिक्षुसँगलाई नभेटे पनि आफ्नै घरमा भगवान् बुद्धको थान छ कि छैन, छ। भगवान् बुद्धलाई नै पहिला स्वरूप आफूले खानुभन्दा भोजन दान गरेर, दान गर्दा पनि ए खालि दस्तुर जस्तो नहोस्, होइन राम्रोसँग भगवान्लाई एउटा पात्रो किनेर हुन्छ, सकिन्छ नि सकिन्न र पात्रै भएन भने राम्रो एक थाल, थालमा राम्रो चम्ची होइन फल अलग अलग गराएर ए सबै त्यहीँ एकैचोटि हालिदिएर सबै हेर्दाखेरि आफूले चाहिँ पुरै सफाइ गरेर खाने, भगवान् बुद्धलाई चाहिँ फिद्दल हो, आफूले चाहिँ एक थाल खाने, अझै नेपालले भन्यो भने त एक हाँडी खाने अरे, के खाने अरे, हाँडी भने हो के हो, कराई हो,
यसले त एक हाँडी खायो भन्छ नि, हाँडी भन्ने कराई हो, आफूले एक भट्टु नै खाइदियो भने गरे, आफूले चाहिँ टन्न खाने, भगवान बुद्धलाई चाहिँ बिल्लालाई जति चढाएर हुन्छ, तर भगवान्ले थोरै चढाए भनेर त रिसाउनुहुन्छ त, सराप्नुहुन्छ त, बौझ टिटी बौडारे बुझेको हुनाले मात्रै बुद्ध हुनु भएको हो। तपाईँले थोरै दान गरे, मेरो छोरीलाई थोरै सर्दा भएछ के हो, भगवान थोरै दान गरे पनि थोरै दान गरे, अनि कहिले कता सुन्न छाडे गर्न भुल्यो भने पर किमीलाई किमीलाई चढ्यो भगवान के रिसाउनुहुन्छ त? हामीले मानेका भगवान रिसाउने भगवान हो? रिसायो भने त अब शान्ति कसरी खोज्ने तीबाट? जो हामीले मान्ने व्यक्ति नै रिसाउँछ भने त शान्ति कसरी मिल्छ हामीलाई? त्यही भएर हाम्रोका मार्गदर्शी यस्ता हुनुपर्छ कि जे गर्दा पनि नरिसाउने हो। त्यस्तो भगवान पाइएको छ कि छैन? त्यस्तो भगवान्का चेला भएर पनि रिसाउन थाल्यो भने त फाइदा छ त? छैन। त्यही भएर आफ्नो भगवान्को नेपालीको भनायो भने कान नकाट, के अरे मेरो नाक नकाट भन्ने छ नि, होइन? आफ्नो भगवान्को इज्जत नफाल्नको लागि हामीले के गर्न पर्यो? शील पालन गर्न पर्यो, शान्त स्वभावको हुने कुरा गर्न पर्यो, हर ठाउँमा सती पठान हुन पर्यो। किन भगवान उत्पत्ति भएर आउनु भएको नै सती समाधि प्रज्ञाको बाटो देखाउन, शील समाधि प्रज्ञाको बाटो देखाउन नै भगवान उत्पत्ति हुनुभएको। यो बाटोमा हिँड्नाले के हुन्छ त भन्दाखेरि निर्वाणसम्म पुग्न सकिन्छ। त्यही भएर भगवान्ले अन्तिममा परिनिर्वाण लिने टाइममा त्यत्रो के भन्नुभयो अन्तिम गाथा, त्यस्तो पेमाण्डे भएर जानुभएको छ र पनि होइन रातभरि देशना गर्नुभयो, पुरै रातभरि आनन्द जौ गर सबै भनिदेऊ, यो मल कुशी नगर भरि नै भइएका मल्ल राजाहरूलाई गर भनिदेऊ कि भरे भगवान् आएर पनि हामीलाई थाहा नदिकिन परिनिर्वाण लिनुभयो भन्ने नहोस् भनेर पहिल्यै गएर आनन्दले भनिदिन्छ। र रातभरि मान्छेको दर्शन तातो मात्रै छ भनेको आनन्द, म भगवान् परिनिर्वाण लिएर गएँ भने भगवान् हुनुहुन्न भनेर तिमीहरूले नसोच्नु है, भगवान् हुनुहुन्छ। भगवान्ले उपदेश गरिएका 84,000 धर्म खण्ड नै एउटो एउटो शब्द एक एक बुद्ध भनेर सोच्नु तिमीहरूले सोच्नु, एउटो एउटो भगवान्को वत बुद्ध हो, एक एक बुद्ध हो भनेर तिमीहरूले लिनु हो। तिनी कुराहरू बुझेर हाम्रा अशोक राजाले पनि सबै दान गर्दाखेरि 84,000 प्रकारका दान गर्थे, 84,000 ढम्मा खान्डा पाउँ सेताउँ लेठाउँ। तिमीहरूले भगवान्ले छोडेर जानुभयो भने कहिले नै नभन्नु है, भगवान्ले तिमीहरूलाई छोड्नु भएको छैन। भगवान् भन्नु नै म भगवान्को उपदेश हो। त्यही भएर अहिले तपाईँ हाम्रोलाई मेरो म्यस फैया तादना नै च्याउने रे फैया नै च्याउने रे भनेको यसलाई भनेको फैयाए खान्डा नै मच्याउँदोले तेड ठिङसा म्यस फैयाको मच्याउँदोले। तर भगवान्को धर्म छ कि छैन? आचरण गर्ने त धर्म हो नि त, सुनेर बुझ्ने त धर्म हो नि त। आनन्दले सोध्नु भएको रात रातभरि सोध्नु भयो अन्तिममा भगवान्, अब भगवान्को शिलबाट हेर्दाखेरि अब नारीहरूलाई धर्म देशना गर्न हुन्न भन्ने छ, नारीहरूसँग सँगै जान हुन्न, धेरै धेरै लामो देशना गर्न हुन्न नारीहरूलाई मात्रै भन्ने छ नि त। अब किन भन्दा नारीहरू भनेर डङ्गै भए पारेर के हो, त्यहाँ एकजना पुरुष मान्छे हुनुपर्छ त्यस्तोहरू भगवान्को त्यही खाबोबाट यहाँको यो चाहिँ विनीबाट यो चाहिँ विनिधिबाट एउटा चाहिँ त्रिपिटक भने चाहिँ एउटा अभिधर्मबाट जान्छ, एउटा भिक्षुहरूलाई उपदेश भएर जानुपर्छ, अर्को चाहिँ सूत्रबाट जान्छ। तिनटैले जम्मा गरेर नै यो शासन अडेको छ नि त। अहिले तपाईँ हामीले तपाईँहरूले चिले चिङ्यौरा गर्नु भएको भन्तेजलाई किन भन्दाखेरि विनिया विनिया पिटकले गर्दाखेरि भन्ते भनेर चिनाउन सकेको नै विनियम पिटकले हो। विनिय भनेको सिका हो नि त, यहाँगा ढिलो मलो याउ यहाँगा ढिलो लो यामा भने यसरी यसरी सिका भएकोले हुँदाखेरि आज यहाँ भनेर चिन्न सकेको बुझ्नुभयो गर्दाखेरि। अनि आनन्दले भगवान् अब कोही धर्मदेशना सुन्न आए भगवानको धर्मदेशना सुन्न आए भने त्यतिखेर तिनीहरूलाई अब कसरी चाहिँ धर्मदेशना गर्ने भगवान् भन्दाखेरि आफूभन्दा साना छन् भने बहिनी समानका सम्झेर, आफूभन्दा ठुला छन् भने दिदी जस्तो सम्झेर, आमाका उमेरका छन् भने आमाका उमेरका सम्झेर तिमीहरूले धर्मदेशना गर्नु। अनि अरू अरू धेरै छन् त्यहाँ भगवान्ले भनेका, र भगवान्ले त्यत्रो रातभरि भनेर पनि त्यत्रो आधी रात कटिसक्यो कहाँ भइसक्यो सुभद्रा दुगुर्दै आए, ए आज त गौतम बुद्धले त खबर चाल पाए सुभद्राले, ए आज त बुद्धले परिनिर्वाण लिन्छन् रे भन्दाखेरि त उनले सबैलाई सोधिसकेका थिए पहिला बाहिरका धर्म भनेर मानाइखाएको गुरुलाई सबैलाई सोधे, ला अब बुद्धलाई मात्र सोध्न बाँकी र अब बुद्धसँग गएर
सोध्न पनि मैले छोडेँ भने त भोलि त सोध्न पाउँदिनँ, तर आजै जानु पऱ्यो भन्न एकैचोटि रन्केर आउँछन्। रन्केर आउँदा आनन्दले रोक्छन्, ए भगवान् थाकिसक्नु भयो, अब चाहिँ नभन, धेरै प्रश्नहरू सोधिसके सबैले भन्दाखेरि पनि होइन होइन बुद्ध परिनिर्वाण लिनु भने त भोलि बुद्धले बुद्धकै मुखबाट सुन्ने कुरा तिमीले भन्छौ कि सक् भन्न सक्छौ कि सक्दैनौ, त्यही भएर म यो कुरा बुद्धबाट नै सुन्नुपर्छ भनेर भगवान् बुद्धसँग गएर उनले सोध्छन् क्या, त्यहाँ पाइला इत्यादि अकस्मा पाइला छन् कि छैनन् भन्ने कुराहरू, होइन अब अकस्मा पाइला हुन सक्छ कि सक्दैन भन्ने कुराहरू त्यहाँ अरू अरू पनि भन्नुभएको छ, मैले त भन्दिनँ। र त्यस्तो थकाइ हुँदा पनि भगवान्ले आनन्द आउन देऊ, सोध्न देऊ। भगवान् परिनिर्वाण लिइसकेपछि मलाई सोध्न थियो भन्ने बाँकी थियो भन्ने चाहिँ तिमीहरूमा त्यो शङ्का नरहोस्। हेर्नुहोस् त, शङ्का हटाउने गरी शासन बताउनु बताउनु भएन, बताउनुभयो तिमीहरूलाई शङ्का भन्ने नरहोस् भनेर सबैलाई सुनाएर अनि अन्तिममा के भन्नुहुन्छ, अझै भिक्षुहरू हौ तिमीहरूमा कसैलाई शङ्का छ भने सोध्न सक्छौ भन्नुहुन्छ अझै। हेर्नुहोस् त, तपाईँहरू त कतिखेर मर्ने हो के मर्ने हो थाहा छैन, भगवान्ले त नमर्नुभन्दा तिमीहरू केही सोध्न छ भने सोध है, तिनचोटि भन्नुहुन्छ नि भगवान्ले, कतिचोटि भन्नुहुन्छ यो कुरा पढेकोले गर्दा होला नि यहाँ अहिले जिरिङ जिरिङ भएर आएको, भगवान्ले यति तक शङ्का हटाइदिनु भएको छ कि सोध्नु केही बाँकी छ, तिमीहरूले सोध्नु केही बाँकी छ भनेर तिनचोटि सोध्नुहुन्छ, कोही पनि बाँकी छैन। किन त्यहाँ भयङ्कर त्यो सबै आर्य मात्र छन्, तल्लो त्यहाँ चाहिँ तीर्थरणगामी भइसकेका छन्, बुझ्नु भयो नि, त्यहाँ भिक्षुहरू सबै तल्लोमा स्वर्तपन्न मात्रै भन्ने आउँछ, भिक्षुहरूमा सबै शङ्का हटिसकेकाले गर्दा कसैले पनि सही मौनम बस्नु नै लेखाण्डाले होइन, अनि तिनचोटि भन्दाखेरि कसैले नसोद्धा भगवान्ले हन्द दानी भिक्खवै आमन्त यामी हो, अन्तिममा पनि हेर्नुहोस् त त्यो सोध्न छ भनेर बाँकी तिनचोटि सोधेर पनि कसैले नभन्दाखेरि भगवान्ले अन्तिममा फेरि एउटा गाथा भन्नुहुन्छ र अनि जाउँ इन्जारे गर्नुहुन्छ, जाउँ इन्जारे गरेर नि यता अब परिनिर्वाण लिनको लागि त्यतिखेर त गबा यो धरती पनि भैँचालो जान्छ, भगवान्हरूको जहाँ या उन्जारे गर्दै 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 गएर अन्तिममा त्यहाँ अब त्यहाँ चाहिँ कसैले सोध्न पाइन्न, अब चाहिँ सोध्न पाइन्न, किन भगवान् अब ध्यानमा घुस्नुहुन्छ, ध्यानमा घुसेर कसरी परिनिर्वाण लिने हो नि त। गर्दाखेरि भगवान्ले अन्तिमको गाथामा पनि के भनेर जानुभयो, त्यो शब्द त्यत्रो कठोर त्यस्तो थाकेको बेलामा भगवान्लाई थाकेको थियो र त्यत्रो तिनचोटि सोधेर पनि कसैले पनि सोध्न बाँकी छ भनेर नभन्दा पनि अन्तिममा भगवान्ले यो गाथा के भन्नुभयो, हन्द दानी भिक्खवे आमन्त यामी हो वय धम्मा शङ्खार अपमा देन सम्पादे थ, सम्पूर्ण धर्महरू नै वय धम्मा शङ्खार, जति धर्महरू छन् नि वया बनेर बिग्रिने मात्रै छन्, तेङ्खा र पेमुदाले सिरे, संसारमा तिमीहरू केहीमा चिन्ता नगर नतान्न, किन भन्दाखेरि जति धर्महरू छन् धर्मको स्वभाव भन्नु नै वय धम्म संखार, सबै संस्कार धर्म मात्रै छ नि, त्यसलाई चाहिँ तिमीहरूले अपमादेन सम्पादे थ, बिहोस नभइकन चाहिँ हरदम जान्ने कोसिस गर, तिमीहरूले संस्कार धर्मलाई गर ए असंस्कार जस्तो अटल छ भनेर लिन थाल्यो भने तिमीहरू दुःखी हुन थाल्छौ, जो बिग्रिन्छ त्यसलाई गएर अटल छ भनिदिन्छौ, अनि अटल भनेपछि अब बिग्रिन्न जस्तो हुन्छ, अनि त्यो बिग्रेपछि के भन्छ, दुःखी भन्छ, त्यही भएर तिमीहरू होस भएर बस है, होस भएर बस भनेर भगवान्ले होस चाहिँ कति जरुरी छ भन्ने कुरा 1792 पल्ट भनेर जानुभएको यो गाथा, कतिचोटि ठाउँ खुनिया कोज एन एन चाहिँ अपमादेन सम्पादे थ भन्ने शब्दलाई होसमा बस भनेर हर दिन भिक्षाटनबाट आउँदा पनि खुट्टा धोएर भिक्षु हौ अपमादेन सम्पादे थ, बिहोस नभइकन आफ्नो आफ्नो ध्यान भावना आचरण गर है, यहाँ ट्यारेको मम्मी मल्याउ त तरी ट्याने आँटौ चा भा भनेर बार बार भनिराख्नुहुन्थ्यो, र तपाईँहरू पनि अब यसरी शासनमा आइसकेकोले गर्दा शासनमा आइसकेपछि तपाईँ हामी तपाईँ मात्रै नि भन्न जान्न, तपाईँ हामीहरू सबै बियोस नभइकन शासन भएको मौकामा आफ्नो लौका फलाउने कोसिस गरौँ, मौका नि एउटा मौकाले मिलेको टाइममा चाहिँ तपाईँ आफ्नो मौका मिलेको समयमा चाहिँ असली तल्लो भने पनि स्वर्तपत्ति ज्ञान हुने सम्बन्धलाई चाहिँ कोसिस गरौँ भन्दै आजको धर्मदेशनलाई यति मेसेज गर्छु, सबैले तिनचोटि साधुकार गर्नु हो।